आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समय संवादको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। दर्शकबिन समय संवादमा हामीले दैनिक जसो विभिन्न प्रसङ्गमा फरक फरक व्यक्तिहरूसँग छलफल कुराकानी गर्ने गर्दछौँ र आजको कुराकानीका लागि चाहिँ हामी विशेष गरी उद्योग व्यापार सङ्घ बुटोलका चाहिँ संस्थापक अध्यक्ष तथा यति बेला जुन औद्योगिक प्रदर्शनी व्यापारी मेला बुटोलको देवीनगरमा लागेको छ त्यही मेलाका संरक्षक समेत हुनुहुन्छ खेमनारायण पराजुली। उहाँसँग विशेष गरी पछिल्लो समय जो यो एउटा व्यापार मेला लागिरहेको छ त्यसको सन्दर्भमा नि कुराकानी गर्नेछौँ भने सँगसँगै उद्योग व्यापार सङ्घ बुटोलको गतिविधिका बारेमा पनि समीक्षा गर्नेछौँ। सँगसँगै यो कोभिड पछि जुन खालको अर्थतन्त्र अलिकति धराशायी बनेको थियो त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र नीतिगत तहबाट चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका विषयहरूमा आज हामी छलफल गर्दैछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर। केमा व्यस्त हुनुहुन्छ खेमनारायण सर यति बेला तपाईँ? अहिले तुरुन्तैको हिसाबले त हामी यही मेला महोत्सवमै बिजी छौँ, तर म व्यवसायमा पनि म बिजी छु। अहिले तत्काल यसैमा 10-15 दिन यसमा बिजी भएँ। अहिले तपाईँले जन्माएको संस्था उद्योग व्यापार सङ्घ बुटोलले चाहिँ सफलतापूर्वक भनौँ आज लगभग 11औं दिनमा चाहिँ प्रदर्शनी मेलाको आयोजना गरिरहेको छ, प्रवेश गरिसकेको छ। यो मेलाको 11औं दिनसम्म आइपुग्दाको समीक्षा कसरी गर्नुहुन्छ? यो कस्तो हुन्छ भने अब आफूले जन्माएको संस्था, म यहाँको संस्थापक अध्यक्ष, नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन भनेर पहिला यसको नाम थियो, त्यसको म संस्थापक अध्यक्ष र अहिले त्यसलाई चाहिँ रूपान्तरण गर्दै हामी उद्योग व्यापार सङ्घ बुटोल राखेका छौँ र यसको संस्थापक अध्यक्षको हैसियतले र अहिलेसम्म यो चौथो मेला हो। पहिलो, दोस्रो, तेस्रो हामी बुटोल मण्डपमा सम्पन्न गरिसकेका छौँ। यो चौथो मेला हो। चौथो मेलामा आइपुग्दाखेरि र चौथो मेलाको पनि आज 11औं दिनमा पुगिसक्दाखेरि जुन किसिमको यहाँका सङ्घ संस्थाहरूले, यहाँका जनसमुदायहरूले, यहाँका उद्योगी व्यवसायीहरूले, यहाँका सबै सङ्घ संस्थाहरूले जुन हिसाबले सहयोग गर्नुभयो र उत्कृष्ट नै रह्यो। मलाई लाग्छ त्यो पहिला उद्योग वाणिज्य सङ्घले लगाएको फिल्ड हो। मलाई लाग्छ त्यो हिजोको त्यो प्रदर्शनीमा सहभागी हुनुभएका समुदायहरू लगायत एक दिन पानीले डिस्टर्ब गर्यो, अहिलेसम्मको सबै दिन एक दिन पानीले डिस्टर्ब गरे बाहेकका सबै दिनहरू उत्कृष्ट रहे र मलाई लाग्छ यो ऐतिहासिक हो र यस्तो देख्दाखेरि संस्थापकको हैसियतले असाध्यै खुसी लागेको छ। साथीहरूको त्यो लगाम, त्यो चाहिँ काम गराई अनि हाम्रा चाहिँ सबै कार्यसमितिहरू जुन खटेको देख्दाखेरि एकदमै खुसी लाग्छ सर। यससँगै पनि तपाईँहरूले झन्डै 3वटा मेला सम्पन्न गरिसक्नु भएको छ, त्यो पनि अलिकति फरक समयमा र यसो भन्ने हो भने पुसको मेला नभई अलिकति बेमौसमी समय भन्न सकिन्छ त्यसलाई, त्यति बेला लगाउनु भएको थियो। अहिले चाहिँ जुन मूलधारको समय अथवा जुन पुसको समयमै तपाईँहरूले मेला लगाइरहँदाखेरि कस्तो अनुभव छ? यो खास गरेर यहाँबाट 3वटा संस्थाले आलो पालो लगाइराख्नु भएको थियो पुसमा र यो पुसमा छिर्नको लागि पनि एउटा ट्रायल पास गरे जस्तो गर्नुपर्ने अवस्था बुटोलमा छ कि जस्तै अब पहिला 2वटा संस्थाले लगाइराख्नु भएको थियो, बुटोल उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घले लगाइराख्नु भएको थियो। अनि रूपन्देही व्यापार सङ्घ यसमा लाइनमा आउनको लागि उसले ट्रायल मेलाहरू गर्नु पर्यो कि फागुनमा, चैतमा, होरी, हावा आदि इत्यादि। उसले चाहिँ धेरै कष्ट सहेर ऊ चाहिँ तेस्रो बन्न पुग्यो। त्यस्तै हामी 3वटा ट्रायल मेला हामी चाहिँ सम्पन्न गरिसक्यौँ। ट्रायलमा हामी फेयर पास भयौँ। त्यसपछि हामी पुसमा अब चाहिँ 4 वर्षमा पालो आउने गरेर अहिले चाहिँ संस्थाहरूले जुन एउटा चाहिँ लाइन बनाउनु भएको छ त्यसै अनुसार पुसको मेला लगाउन गइरहेका छौँ। र पुसको मेला अवश्य पनि हामी चाहिँ दसैँ तिहारलाई टार्गेट गरेर लगाएका मेलाभन्दा फरक हुन्छ र यो अलिकति क्राउड, अलिकति भिडभाड आदि इत्यादि पनि हुन्छ। यस अर्थमा पनि चुनौती पनि बढी छ, अवसर पनि बढी छ पुसको मेलामा, त्यस्तो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ अलिकति बाहिर सुनिएको थियो कतिपय कुराहरू, तपाईँहरूलाई यो 3वटा संस्थाको बिचमा अर्को 4थो संस्था भएर उभिन चाहिँ निकै रस्याकसी गर्नु पर्यो, अलिकति समस्या पर्यो भन्ने थियो। यो के वास्तवमा त्यस्तै भएको हो? यो खास गरेर नेपालभरि नै एउटा चाहिँ नगरपालिका स्तरमा अथवा उपमहानगरपालिका स्तरमा यस्ता व्यावसायिक सङ्घ संस्था 3वटा 4वटा संस्था भने धेरै ठुलो कुरा हो। र यसै पनि भनौँ न 6 दशक पार गरेको उद्योग वाणिज्य सङ्घ अनि 4 दशक पार गरेको उद्योग सङ्घ र 2 दशक पार गरेको रूपन्देही व्यापार सङ्घसँग प्रतिस्पर्धा गर्नु यसै पनि चुनौतीपूर्ण छ र यहीँका व्यवसायीहरू सबैका सदस्य हुने हुन् र यसरी चाहिँ सदस्य सङ्ख्या बढी कसले बनाउने र अब कसकोमा राम्रो अलिक क्रियाशील सदस्यहरू
उद्देश्यहरू पाइन्छ भन्ने कुरामा जसो पनि प्रतिस्पर्धा हुने नै भयो। चौथो संस्था भएर जन्मदाखेरि पक्कै पनि यहाँ चाहिँ सम्भावना पनि थुप्रै छन् र चुनौती पनि थुप्रै छन्। अब यी चाहिँ सबै पुराना संस्थाहरूले जुन 3वटा संस्थाहरूले लिएको जुन आर्थिक नीति र सबल नेपाल र समृद्धि नेपाल बनाउनको लागि अङ्गीकार गरेका नाराहरू र उहाँहरूका भनाइ र थोरै हाम्रा भनाइमा फरक छ। यसरी पनि हाम्रो चाहिँ फरक र हाम्रो नारा र हाम्रो उद्देश्यले गर्दाखेरि पनि होला धेरै चाहिँ युवा जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरू हामीसँग आकर्षित हुनुहुन्छ। हजुरलाई भनौँ हामीसँग चाहिँ भनौँ न अब यो सबै लगभग 50 भन्दा तलका 40 भन्दा तलका कार्यसमिति सदस्यहरू हुनुहुन्छ। 1-2 जना मात्रै हामी 50 क्रसका त्यहाँ साथीहरू हुनुहुन्छ कार्यसमितिमा। सबै युवा जेनेरेसन छ। यिनीहरूले केही गर्छन्, केही हुन्छ, यिनीहरूले चाहिँ एउटा चाहिँ यो समाजमा केही परिवर्तन ल्याउन सक्छ, यो व्यवसायमा केही न केही यिनीहरूले चाहिँ अलिकति समृद्धिको लागि केही ल्याउन सक्छ भन्ने खालका त्यस्ता व्यवसायी हुनुहुन्छ। त्यो भएर पनि अहिले चाहिँ हामी स्थापित भइसक्यौँ। केही समयसम्म असाध्यै गाह्रो भयो। म तपाईँहरूको यो संस्था जन्मको कसरी जन्म भयो यो पाटोले म थोरै पछि जोड्न चाहन्छु। विशेष गरी तपाईँहरूले पौष 8 गते चाहिँ मेयर शिवराज सुवेदीलाई चाहिँ कार्यक्रमको उद्घाटनका लागि बोलाउनु भएको थियो र मेयर शिवराज सुवेदीले चाहिँ तपाईँहरूको संस्थालाई इङ्गित गर्दै एउटा भनाइ बोलिदिनु भएको थियो कि अंशबन्डा गरिसकेपछि जन्मेको संस्था हो यो, भाग मिल्ला नमिल्ला जस्तो अलिकति सङ्केत गर्नुभएको थियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अहिले हो 3वटा संस्थाले अंश पाइसकेका छन् भन्ने कुरा चाहिँ उहाँहरूले भनेको सत्य नै हो। उहाँ 3टा संस्थालाई उहाँहरूले सम्पन्न गराइसक्नु भएको छ, जग्गा दिनुभएको छ, उहाँहरूले भवन बनाएर त्यसलाई चाहिँ आर्थिक उपार्जनका स्रोतहरू पनि बनाइसक्नु भएको छ, त्यो पक्का हो। र फेरि पनि हाम्रो समाजमा के छ भने छोराहरूले त एक अंश भनौँ न, अब 3वटा थिए त 4 भनौँ न 6 अंश लगाएर के अरे 5 अंश लगाएर 3 अंश लिएर जानुभयो। तर 2 अंश अझै हाम्रो शिवराज सुवेदी मतलब यो हाम्रो नगरपितासँग छ। मलाई लाग्छ उहाँले चाहनुभयो भने अरू 2-3वटा संस्थालाई भन्दा हामीलाई धनी बनाउन सक्ने उहाँसँग क्यापेसिटी र क्षमता र उहाँसँग पोपर्टी पनि छ। मलाई लाग्छ अरूलाई भन्दा धेरै नै दिन खोजेर पनि होला। अरूलाई चाहिँ 1-2 कट्ठामा चाहिँ चित्त बुझाइएको छ भने कान्छो अलिकति माया बढ्ता छ, यसलाई चाहिँ 3-4 कट्ठै उपलब्ध गराउनु पर्छ कि जग्गा भन्ने हिसाबले पनि कुरा राख्नुभयो होला। मलाई लाग्छ उहाँको भित्री स्नेह चाहिँ हामीमा धेरै नै छ जस्तो लाग्छ। उहाँबाट हामी फुल्ली सपोर्ट पाउँछौँ। उहाँले इङ्कित गर्न खोजेकोमा हामी सन्तुष्ट छौँ। उहाँले चाहिँ यिनीहरूलाई केही बढ्दै गर्नुपर्छ भनेर राख्नुभएको जस्तो लाग्छ। तपाईँहरूले यतातिर अहिले चाहिँ हामी मेलामा अब अटाइसक्यौँ, अब पौषको मेलामा अटाइसक्यौँ। 4 वर्षमा चाहिँ अब त्यो रुटिन अनुसार चाहिँ हाम्रो मेला सम्पन्न हुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। तर बुटोलकै यही औद्योगिक संस्थाहरू जुन छन् तपाईँको 4वटा अन्य 3वटा मध्येबाट चाहिँ अब यो पटकलाई मात्र चाहिँ अब उद्योग व्यापार सङ्घ बुटोलले चाहिँ आयोजना गरे, अर्कोचोटि चाहिँ यसरी चाहिँ आउँदैन भन्ने चर्चा गर्छन् बाहिरतिर। के हो कुरा हो, यसलाई कसरी हेर्नुहुन्छ? अब यो हजुरले भन्नुभयो, मलाई चाहिँ कस्तो लाग्छ भने यो कस्तो निर्णय हो भने जेठो माइलो साइलो बसेर कान्छालाई अंश दिन हुन्न भने जस्तो त्यो निर्णय गर्न मिल्छ कि मिल्दैन, त्यो युक्तिसँग छ कि छैन हजुरले विचार गर्नुहोस्। होइन, अहिले सबै खाले सिन्डिकेटको हामी विरोधी हौँ। हामी मात्रै होइन, उद्योग वाणिज्य सङ्घ पनि विरोधी हो, रूपन्देही व्यापार सङ्घ विरोधी हो, रूपन्देही उद्योग सङ्घ पनि विरोधी हो, राज्य पनि विरोधी हो। कुनै खालका सिन्डिकेट नेपालमा मान्ने छैन अथवा कुनै खालका सिन्डिकेट सिर्जना गर्न पाइने छैन। यसै सन्दर्भमा अब चाहिँ रूपन्देही अरू सबै सङ्घ संस्थाले पुसमा लगाउन पाइने, अब चाहिँ बुटोल भनौँ न हाम्रो चाहिँ उद्योग व्यापार सङ्घ बुटोलले पुसमा लगाउन नपाइने भन्ने निर्णय उहाँहरूले गर्नुहुन्छ भने त्यो आत्मघाती हुन्छ। किनभने हामीलाई मेला लगाउन नदिनेलाई अरूलाई मेला लगाउन नदिने खालको निर्णय हामीले पनि गर्न सक्छौँ। उहाँहरू 3वटा संस्था बसेर त्यो यदि निर्णय त्यस्तो गर्नुभएको छ र त्यो सोच्नु भएको छ भने त्यो उहाँहरूलाई आत्मघाती हुन्छ। मलाई लाग्छ त्यो निर्णय उहाँहरूले गर्नुहुन्न र उहाँहरूले हामीलाई सहर्ष एउटा चाहिँ चौथो संस्था उहाँहरूको जतिको चाहिँ तपाईँको वैधानिकता छ हामी त्योभन्दा 1 इन्ची पनि वैधानिकतामा कमी छैन र उहाँहरूले समाजमा खेलेको भूमिकामा हाम्रो भूमिका पनि 1 इन्ची पनि कम छैन भनेपछि एउटा चाहिँ समान प्रकृतिका समान उद्देश्यका र समान हैसियत भएका संस्था तलमाथि गराउँछु र गर्छु र यसलाई तलमाथि हेर्छु भन्ने चाहिँ जुन एउटा चाहिँ त्यो छ भने त्यो अलिकति विडम्बना नै हो। मलाई लाग्छ त्यो गर्नुहुन्न। गर्नुभयो भने त्यो हामीलाई मेला लगाउन नदिनेलाई अरूलाई मेला लगाउन दिनुपर्छ भन्नेमा पनि छैनौँ। त्योभन्दा अलि हामी फरक ढङ्गले जानुपर्छ। मलाई लाग्छ त्यो चाहिँ हुँदैन। जसरी कि विगत यी संस्थाहरू छन् जुन उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ लगायतका यी संस्थाहरू झन्डै बुटोलमा दशकौँदेखि क्रियाशील भएर काम गरिरहेका छन्। ती संस्थाको बिचमा तपाईँहरूको संस्था पनि आइपुगेको छ र ती संस्थाले बराबर हामीले काम गर्छौँ भनेर चाहिँ तपाईँहरूले कसरी पुष्टि गर्नुहुन्छ?
जस्तै अब यहाँ चाहिँ अहिले तुरुन्तैका कुरा गरौँ, हाम्रो संस्था जन्मेको पनि धेरै भएको छैन। कान्छो मैले भनिहालेँ, कान्छो छ तर तपाईँको भनौँ न हाइटमा अनि चाहिँ काम गराइमा सामाजिक संस्थामा एउटा चाहिँ हरेक हिसाबले फेरि बराबर छ होइन। यति हो उमेरले कान्छो भएर कान्छो बलियो नहुने त कुरा हुँदैन होइन, झन् पनि हुनसक्छ। बरु पुराना चाहिँ कहीँ कतै खियासिया लाग्यो कि के गरे कि यो त स्टाइनलेस स्टिल हो हाम्रो संस्था। यो संस्था भनेको स्टाइनलेस स्टिल हो। अनि तपाईँको अनि यसले स्वाधीनताका कुरा गर्छ, आत्मनिर्भरका कुरा गर्छ होइन। त्यो भएर पनि अब हाम्रो संस्थालाई अब भनौँ न माथि ल्याउनको लागि अथवा यहाँ कहीँ कतै त्यस्तो अवरोध त्यस्तो होला अब हामीले चाहिँ अब भनौँ न हामीले सोचेका कामहरू गर्न सकिँदैन भन्ने किन पनि लाग्दैन भने जसरी चाहिँ यहाँ कोरोनाको महामारी भयो त्यति बेला 1,51,000 सहयोग गर्नुपर्छ भने अरूले संस्थाले गरे, हामी 1,51,000 त्यहाँ पनि सहयोग गऱ्यौँ। अनि बाढी पीडितलाई दिने कुरा जसरी चाहिँ अरू सङ्घ संस्थाले दिन्छन् त्यही हैसियतमा हामीले त्यो सहयोग गर्दै आएका छौँ। अनि कोभिडको बेलामा खाद्यान्न बाँड्ने कुरालाई अनि अरू चाहिँ मास्क बाँड्ने कुरा आदि इत्यादि कुराहरू अरूकै हाराहारीमा गएर हामीले त्योभन्दा अझ बढ्ता सकिन्छ कि भनेर पैसै आफै उठाएर पनि हामी गरिरहेछौँ। र अहिले अन्तिममा यो जुन एउटा चाहिँ हाइवेमा डिभाइडर बनाउने जुन कुरा छ, अरूले भनौँ न 400 फुटका 500 फुटका अनि 300 फुटका यसरी चाहिँ डिभाइडर बनाएर त्यसलाई गार्डन बनाउनु भएको छ। हामी 600 चान्चुन फुट 600 भन्दा धेरै फुटको चाहिँ डिभाइडर बनाएर हाम्रा चाहिँ साथीहरूले हाम्रा व्यवसायीहरूले अनि हाम्रो चाहिँ कार्य समितिका साथीहरूले बरु पैसै उठाएर गर्ने राम्रोसँग गर्ने भनेर 600 भन्दा बढी फुटको चाहिँ डिभाइडरमा बार लगाएर अनि गार्डनलाई चाहिँ सिँगारिनु भएको छ त्यहाँ होइन। यसरी चाहिँ हरेक क्षेत्रमा अनि चाहिँ कोभिडको चाहिँ इन्जेक्सन लगाइदिने कुरालाई कोभिड-19 को इन्जेक्सन लगाइदिने कुरालाई अरू सङ्घ संस्थाले जस्तै हामीले आफूले पाएकोलाई झगडा गरेर पनि अलिकति धेरै ल्याउन सकिन्छ कि भनेर साथीहरूले त्यसरी पनि लाग्नुभयो। सबै हाम्रा चाहिँ व्यवसायीहरूलाई र हाम्रो व्यवसायमा आबद्ध नभएका साथीहरूलाई पनि हामी कोभिडको इन्जेक्सन पनि उपलब्ध गराइदियौँ। त्यसमा पनि हाम्रा चाहिँ संस्थाका अध्यक्ष लगायत कार्य समितिका साथीहरूको राम्रो भूमिका रह्यो। यसरी सामाजिक दायित्व अरू संस्थाले भन्दा पटक्कै कम यो संस्थाले ल्याएछ भन्न मलाई मन लाग्दैन, किनभने राम्रो गरेको छ। यसरी पनि हामी हाराहारीकै संस्था हौँ भन्न मलाई मनपर्छ। अब थोरै प्रसङ्ग सुरु गरौँ। जसरी यो संस्थाको स्थापना चाहिँ किन आवश्यक महसुस गर्नुभयो? यो 3वटा संस्था हुँदाहुँदै पनि तपाईँकै नेतृत्वमा चाहिँ नयाँ संस्था जन्माउनु भयो, यो आवश्यकता कहाँबाट आयो? यो कस्तो हुने रहेछ भन्नुहुन्छ भने जस्तै अब बुटोल उद्योग वाणिज्य सङ्घ 6 दशक पार गरिसकेको छ, 7 दशकको पुष्प छ। अनि त्यो भइसकेपछि पनि फेरि त्यसैबाट पनि आफ्ना केही व्यवसायीहरूलाई संरक्षण गर्न नसकेको अथवा उसँग असन्तुष्टि भएर रूपन्देही उद्योग सङ्घ जन्मियो भने यसले पनि 4 दशक पुरा गरिसकेको छ। त्यस्तै त्यसबाट पनि केही पार लाग्दैन, उद्योग वाणिज्य सङ्घ पनि पार लाग्दैन। 2056 सालमा रूपन्देही व्यापार सङ्घ जन्मियो होइन। अब साथीहरू असन्तुष्टि बढ्दै गयो। अब योबाट हाम्रो चाहिँ भएन। हाम्रा खास व्यवसायीहरू अलिकति मजौला खालका र साना व्यवसायीहरूलाई चाहिँ अलिकति सम्बोधन गर्न सकेन उद्योग वाणिज्य सङ्घले र रूपन्देही उद्योग सङ्घले भनेर फेरि व्यापार सङ्घ जन्मियो होइन। व्यापार सङ्घ जन्मिसकेपछि यसो हेरियो यसबाट पनि तपाईँको खास भनौँ न सुखी नेपाली समृद्ध नेपाल नारा अथवा स्वाधीन अर्थतन्त्रको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्रको लागि राष्ट्रिय औद्योगिकरण व्यापार विविधीकरण भन्ने हाम्रो नारा छ हाम्रो संस्थाको। यो उन्मुख कार्यक्रमहरू खासै चाहिँ भनौँ न स्वाधीनताका कुरा, आत्मनिर्भरताका कुरा, राष्ट्रिय औद्योगिकरणका कुरा, व्यापार विविधीकरणका कुरा यो रूपन्देही व्यापारसँग पनि सम्भव भएन, त्यहाँ देखिएन। यो नदेखिसकेपछि नेपाललाई केही न केही फरक चाहिँ एउटा चाहिँ उद्योगिक व्यवसायीहरू भइसकेपछि अब एउटा व्यापारमा पनि परिवर्तन ल्याउनुपर्छ, उद्योगमा पनि औद्योगिकरणमा पनि परिवर्तन ल्याउनुपर्छ भनेर हामीले चाहिँ अलिकति फरक ढङ्गले त्यो सोचेर एउटा चाहिँ भनौँ न एउटा चाहिँ राष्ट्रको पुँजीलाई परिचालन गर्ने कुरा र राष्ट्रलाई चाहिँ स्वाधीनता बनाउने कुरा अलिक फरक चिज लिएर फरक टेस्टमा यो संस्था जन्मेको हो भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। यसैमा जोड्दै तपाईँहरूले त्यसो भए अहिले जुन खालको नारा बोक्नु भएको छ स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण, यो नारामा भने जस्तै तपाईँहरूले गरेका कामहरू चाहिँ के छन्? यो के छ भने अब एउटा चाहिँ सुरुवात गर्ने हो होइन। अब यहाँ अब भनौँ न 40, 50, 60 वर्षका इतिहास बोकेका सङ्घ संस्थाले राज्यको लागि के गरे भन्दाखेरि पनि अहिले त्यति राम्रो उत्तर पाउन सकिँदैन नि होइन। हाम्रो त संस्था सानै संस्था हो। अब यसरी चाहिँ अब यसलाई के गर्नुभयो भनेर एउटा सुरुवात चाहिँ हामीले गरेका छौँ। जस्तै एउटा सामूहिक लगानीको कुरा आउँछ यसमा होइन। अब समाजवादका कुराहरू गरिरहेछ, समाजवाद उन्मुख हाम्रो संविधान बनिएको छ भन्छौँ, अनि चाहिँ स्वाधीनताका कुरा गर्छौँ होइन। अब चाहिँ समृद्धिका कुरा गरिरहेछौँ। एउटा सामूहिक लगानी यसको सबभन्दा ठुलो पाटो हो। यो हाम्रो चाहिँ अब स्वाधीन अर्थतन्त्र भनेको चाहिँ हामी अहिले के छौँ, पराधीन अर्थतन्त्रमा आधारित छौँ। सबै पराधीन, अरूको भर पर्नेलाई पराधीन भन्छ। स्वाधीन भनेको आफ्नो अर्थतन्त्र आफू
मा भर पर्नुपर्छ अथवा राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ र हाम्रै पुँजीबाट देश चल्नुपर्छ भनेर हाम्रो अभियान हो। त्यसको लागि हामीले त्यो एउटा सामूहिक लगानी भनेर एउटा हाम्रो हाइड्रो प्रोजेक्ट हामीले 64 सालदेखि सुरु गरेका छौँ। त्यो सम्पन्न हुँदैछ। त्यसमा हाम्रो थुप्रै 400-500 व्यवसायीहरूको लगानी छ। अनि त्यस्तै अब लुम्बिनी प्रदेशमा पनि केही सामूहिक लगानीमा हामीले केही काम गर्नुपर्छ, सबै व्यवसायीलाई जुटाएर भनेर त्यसमा पनि हामी कुराकानी चलाइरहेका छौँ। यस्तै हामीले 3-4वटा काम हामी गर्दै पनि छौँ र त्यता उन्मुख पनि छौँ। र खास गरेर हाम्रो संस्थाले माग गरेको र हाम्रो नाराले माग गरेको के हो भने नेपालमा पाइने कच्चा पदार्थ जे हो त्यसैमा आधारित उद्योगहरू हामी यहाँ इस्टाब्लिस गर्नुपर्छ, त्यस्ता उद्योगहरू खोल्नुपर्छ र त्यस्ता उद्योगी व्यवसायीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ र बाहिरबाट ल्याउने कच्चा पदार्थ जो 90% 80% कच्चा पदार्थ ल्याएर 10-20% मात्रै मार्जिनमा काम गरेर फेरि पैसा कच्चा पदार्थको लागि जुन बाहिर पठाउने चाहिँ प्रक्रिया छ यो चाहिँ त्यति राम्रो होइन। यसले चाहिँ दूरगामी असर गर्छ अथवा दीर्घकालीन हामी ठिक ठाउँमा हुँदैनौँ, अर्थतन्त्र चाहिँ ठिक ठाउँमा हुँदैन। अहिले हेर्नुहोस् न, अलिकति रिमिट्यान्स कम हुँदा बित्तिकै अर्थतन्त्र चाहिँ एकदमै चाहिँ डलबल आउँछ। यो के हो भने यो सबै परनिर्भरताको पराकाष्ठ हो नि त यो त, होइन? यसरी चाहिँ हामी आत्मनिर्भर बन्नको लागि त के गर्नु पर्यो, यहीको स्रोत, यहीको साधन प्रयोग गरेर यहाँका हाम्रो चाहिँ नेपालमा जे सम्भावना छ त्यस्तै खालको व्यवसाय सिर्जना गरेर न हामी आत्मनिर्भर बन्ने हो, होइन? आत्मनिर्भर बन्ने अभियानमा यो संस्था लाग्नुपर्छ भनेर हामीले त्यो गरे हो, होइन? र यसमा जस्तै सम्भावना के भन्दाखेरि पर्यटन, होइन? हाम्रो सम्भावना भनेको आत्मनिर्भरको सम्भावना पर्यटन, हाइड्रो, कृषि, होइन, लगायतका चाहिँ अनि हाम्रो स्रोत र साधनबाट आधारित उद्योग कल कारखाना, जडीबुटी प्रशोधन केन्द्र आदि इत्यादि के हुन् त भन्दा हाम्रो आत्मनिर्भर हामी बन्न सक्ने खालका उद्योग व्यवसायहरू भएको भएर यतै चाहिँ हामी लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो हो। तपाईँले भनेकै कुरासँग फेरि जोडेर अहिले जुन प्रदर्शनी भइरहेको छ, प्रदर्शनी जुन 4थो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2078 यो चाहिँ तपाईँहरूले आयोजना गर्नुभएको छ र यो प्रदर्शनीमा चाहिँ त्यो खालको जस्तो जुन खालको आत्मनिर्भर बनाउन खालका कुनै पनि चिज देखिएन भनेर बाहिर गुनासो गरिन्छ र सँगसँगै जुन खालको प्रदर्शनी देखियो एउटा हाट बजार जस्तै बाहेक तपाईँहरूको कुनै गोष्ठी सेमिनार लगायतका अथवा कुनै परामर्शका कुराहरू औद्योगिक प्रवर्धनका लागि त्यस्तो खालको कुनै पनि काम चाहिँ प्रदर्शनीले गर्न सकेन, नेतृत्व लिन सकेन भन्ने अहिले गुनासो छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यो मैले यहाँलाई के निवेदन गरौँ भने 2.5 वर्षदेखि कहीँ कतै मेला महोत्सव नभएको बेलामा, होइन, यो पुरै देश चाहिँ पुरा सुतेको थियो, पुरै देश अर्थतन्त्र पुरा निदाएको थियो, होइन? यस्तो बेलामा, यस्तो सबै सुतेको बेलामा व्यवसायीहरू चाहिँ गालामा हात राखेर झोक्रिएको बेलामा, होइन, ओठमुख सुकाएको बेलामा, यो बेलामा 10 दिन 12 दिनमा पुरै त्यहाँको संरचना बनाएर मेला सुरु गर्नु भनेको मलाई लाग्छ यो सजिलो छैन। त्यहाँको चाहिँ तपाईँको अस्थायी संरचना भन्नुहुन्छ भने करिब 80 देखि 1 करोड हाराहारीमा हामी खर्च गरेका छौँ त्यो संरचनामा। त्यो संरचना बन्नको लागि 10-12 दिनमा तयार हुनको लागि कति स्पिडले काम गर्नु पर्यो होला। दिनको 10% काम सकाएर मात्रै 10 दिनमा 100% हुन्छ नि त, होइन? त्यो स्पिडमा काम गरेर र त्यतिभित्र स्टलहरूलाई दर्ता गरेर स्टलमा सहभागी बनाएर 470 वटा स्टल भर्नु आफैमा चुनौतीपूर्ण कुरा हो। र चाहिँ यसको लागि के हुन्छ भन्नुहुन्छ भने हजुरले भने जस्तै हामीले गर्न चाहिँ त्यो पर्थ्यो, खोजेको पनि हो, तर के भनौँ समय पुगेन। हामी सिलेक्सन गरेर हामी त्यो स्टल सहभागी गराउन सकेनौँ समयको कारणले, होइन? हामीलाई चाहिँ 2 महिना 3 महिना पहिला के थियो भने 2 महिना बाँकी छँदै सचिवालय चाहिँ मेला स्थलमा सर्ने, सबै सङ्घ संस्थाका अब चाहिँ मेला लगाउन 2 महिना बाँकी छ भनेपछि सचिवालय सर्ने अनि सेलेक्सन गरेर अलिअलि चाहिँ सेलेक्सन गरेर स्टलहरू ल्याउने र त्यसमा त्यसलाई विविधता दिने र तयारी गरेर अब एउटा चाहिँ कार्यपत्र प्रस्तुत गर्ने अनि चाहिँ तपाईँको चाहिँ सेमिनार गोष्ठीहरू त्यो गर्ने अनि कार्यपत्रमा टिप्पणी गर्न लगाउने अनि यसरी चाहिँ त्यसबाट केही न केही परिणाम निकाल्ने आदि इत्यादि कुराहरू हुन्थ्यो। अहिले छोटो समयले गर्दाखेरि हामी 470-80 स्टल भर्नु पर्यो एउटा कुरा हो र यसमा पनि पहिलाभन्दा मेला त्यस्तो नराम्रो चाहिँ छैन, सबै विविधता त्यहाँ छ, सबै खालका प्याभिलियनहरू छन्, गार्मेन्टको प्याभिलियन छुट्टै छ, एग्रोको प्याभिलियन छुट्टै छ, अनि हस्तकलाको प्याभिलियन छुट्टै छ, सबै प्याभिलियनहरू छुट्टाएको छ। त यद्यपि हाम्रो चाहिँ नारासँग अलिकति त्यो खालको परिणाम दिन सक्ने हामी गर्न सकेनौँ। यो सबै समयको कारणले हो। यो बेलामा यत्रो रिस्क लिएर एउटा चाहिँ यहाँको अर्थतन्त्रलाई चलायमान गराइयो जुन चाहिँ 50-60-70 कति करोडको व्यवसाय हुन्छ, होटेलहरू पुरै प्याक छन्, त्यहाँ मेलामा आएका साथीहरूले बजारभरि सामान किन्नु भएको छ। यो मलाई लाग्छ अर्थतन्त्र अलिकति चाहिँ 70-80 करोड कतिको यहाँ व्यवसाय बुटोलभरि भयो होला, त्यो चाहिँ यही मेलाका कारणले भएको र मलाई लाग्छ यो चाहिँ उपलब्धिमूलकै हो
र यसलाई चाहिँ क्वालिटीलाई चाहिँ हामी टाइम भयो भने त्यो हजुरले भने जस्तै त्यो क्वालिटीतिर पनि हामी अग्रसर हुन्छौँ। एक हिसाबले भन्नुपर्दा तपाईँहरूले चाहिँ जुन यो मेला आयोजना गर्नका लागि ध्यान केन्द्रित गर्नुभन्दा पनि आयोजनाको गुणस्तरको वृद्धिका लागि ध्यान दिनुभन्दा पनि मेला आयोजना गर्नकै लागि अन्य संस्थाहरूसँग लड्नका लागि बढी अलिकति समस्या भएर पनि यस्तो भएको हो कि? त्यो पक्कै पनि होइन। अब लड्न भन्नाले अहिले सबै ब्याक हुनुभएको थियो। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने पहिला चाहिँ अब कोही एउटा केही पोखरीमा पौडी खेल्नु पऱ्यो भने पनि पहिला अर्कोलाई गयो भने बल्ल जाउँला भने पछि लाग्ने गर्नुहुन्छ नि त होइन। रिस्क लिन कसले सक्छ? कान्छो संस्थाले रिस्क लियो कि? अहिले उद्योग सङ्घको पालो हो भन्दै हुनुहुन्थ्यो तर उहाँहरूका तयारी केही पनि थिएन। अनि उहाँहरूले मेला नलगाइने भयो भनेर थुप्रै साथीहरूसँग भन्दै पनि हिँड्नुभएको थियो। हामी सुनेका थियौँ। सोद्धाखेरि पनि उहाँहरूले अहिले खोइ कसरी सम्भव छ र भन्नुभएको थियो। कसैले सम्भव छैन भनेको बेला सम्भव छ भनेर जुन हिसाबले बाहिर चाहिँ बेसरी बाहिर देखिँदाखेरि चाहिँ उद्योग व्यापार सङ्घ र उद्योग सङ्घको चाहिँ अलिकति टकराव हो कि भन्ने चाहिँ बाहिर धेरैले शङ्का गरिरहेको थिए। होइन त्यस्तो टकराव मैले लाग्दैन। अब हामी उहाँहरूले मेला लगाउँदाखेरि सबै संस्थाले मेला लगाउँदाखेरि हामी सपोर्ट गर्छौँ र हामीले मेला लगाउँदा उहाँहरूले सहयोग गरेकै अनुभूति गरेका छौँ। उहाँले चाहिँ पुरा सुझाव सल्लाह मेलामा यस्तो गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले सुझाव दिनुभएको छ। सबै सङ्घ संस्थाले गएर चाहिँ संस्थागत रूपमा हामीसँग भेट गर्नुभएको छ, सजेसन दिनुभएको छ, उहाँलाई हामीले सम्मान गरेका छौँ, पठाएको छौँ। मलाई त्यो लाग्दैन। तर पनि अहिले जुन हामी जो रिक्स मोल्यौँ यो रिक्स अरू संस्थाले मोल्न तयार हुनुहुन्थेन। हामी कसैसँग तछाड मछाड भन्दा पनि लाइनमा आउने कुरा भन्दा लाइन त यसै पनि हाम्रो पूर्व सहमति नै थियो। अब चाहिँ अब यो भनौँ न 4वटा संस्थाले एक पटक लाएर भ्याएपछि हजुरहरूलाई इन गराइन्छ, उतातिर ट्रायल गर्दै जानुहोस् न 1-2टा मेला भन्दा त अब सुरेन्द्रजी हुँदा उद्योग वाणिज्य सङ्घको सुरेन्द्रजी अनि हाम्रो महेश मानजी हुँदा अनि यतातिर तपाईँको उद्योग सङ्घको चाहिँ एजाज आलमजी लगायत दिनेशजी हुँदा र यतातिर तपाईँको रूपन्देही व्यापार सङ्घमा टङ्कजी भन्दा पहिलाका पनि साथीहरू हुँदा हामी यो त एक खालको त्यो सहमति जस्तो थियो, इन्टरनल सहमति। यिनीहरूलाई नदी हुँदैन, यिनीहरू लाग्छन् आखिर 1-2टा ट्रायल गरेपछि आउनुहुन्छ भन्ने थियो। त्यो भएर यो चाहिँ तछाड मछाड गरेर होइन, उहाँहरू ब्याक भएर नै हामी लगाएका हौँ। ल अब सन्दर्भ कुरा गरौँ फेरि। तपाईँले अघि आत्मनिर्भर अर्थतन्त्रका लागि चाहिँ पर्यटन र कृषि चाहिँ महत्त्वपूर्ण योगदान क्षेत्र हो भन्नुभएको थियो। अहिलेको प्रदर्शनीको जुन विगतमा तपाईँहरूले कृषि औद्योगिक पर्यटन भनेर नामै राख्नु भएको थियो, यो पटक चाहिँ पर्यटन पनि गायब छ, कृषि पनि गायब छ, चौथो औद्योगिक प्रदर्शनी तथा व्यापार मेला मात्र नाम राखिएको छ। अब एउटा त मैले चाहिँ यहाँ करेक्सन गर्न चाहेँ। हाम्रो अहिले चाहिँ होइन राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला एवं पर्यटन महोत्सव 2078 छ नाम होइन। पर्यटन हामीले छोडेका छैनौँ। एउटा कुरा मैले त्यहाँ करेक्सन गरेँ। अर्को कुरो हाम्रो जुन एउटा चाहिँ कृषि भन्नुभयो, कृषि मेला हामीले कहिले पनि लगाएका होइन, कृषि जोड्या हो होइन। राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन महोत्सव भनेर हामीले पहिला जुन 3टा मेला लगायौँ त्यो जोड्या हो। र कृषि मेला भनेर कति कति आउँछ त्यो होइन। त्यहाँ सबै खालको अहिले जस्तै मेला थियो त्यसमा केही कृषि जोड्या थियो। र अहिले के भयो भने किसानहरूको भर्खरै पानीले छेदविच्छेद गराएको थियो किसानहरूलाई एकदम बिचमा होइन। ठुला ठुला चिजहरू, तरकारीका चिजहरू लगायतका केही चिजहरू अलिकति छेदविच्छेद पनि गरेको। र सानो चाहिँ मैले भनिसकेँ 10 दिनको पिरियडमा सबै किसानहरूबाट त्यो खालको ल्याउनलाई त्यो खालको भूमिका अलिकति निर्वाह गर्न सकिँदैन कि भनेर अहिले कृषिलाई थोरै त्यो गरे हो। तर पनि एग्रो उहाँहरूले उत्पादन गरेका चिजहरू त्यहाँ छन् रेडिमेड होइन। अनि त्यो चाहिँ अब त्यसलाई अलिकति कृषिलाई अगाडि ल्याउन नसके हो। तर पर्यटन हामीले जोडेका छौँ। र पर्यटन भनेको के हो भने मैले भनि पनि सकेँ, यहाँका होटल व्यवसाय अहिले सन्तुष्ट, पुरै होटल प्याक छ। किनभने 470वटा स्टल छ, 470 जना बाहिरको मान्छे आएर यहाँको होटलमा बस्नुभयो नि त। उहाँ 10 दिन 12 दिन बस्दा त त्यहाँ पेमेन्ट गर्नुहुन्छ नि त। 2000ले पेमेन्ट गर्नुभयो भने पनि एउटा होटलमा कति बुझाउनु भयो एकजनाले होइन। र अनि त्यो मेला हेर्न आउने साथीहरू जस्तै पाल्पा गुल्मी अर्घाखाँचीबाट अघिल्लो दिन आउनुहुन्छ, होटलमा बस्नुहुन्छ, अर्को दिन मेला गर्नुहुन्छ, साँझ पर्छ फेरि होटलमा बस्नुहुन्छ, होटलमा खानुहुन्छ, अनि फेरि अर्को दिन जानुहुन्छ। अब त्यो यातायात पनि चल्यो, आउँदाखेरि यातायात चल्यो, अनि यहाँ होटलमा बस्नुभयो होटलको व्यवसाय चल्यो, मेलामा जानुभयो हाम्रो मेला पनि चल्यो। यसरी चाहिँ अर्थतन्त्र एक आपसमा जोडिएको हुन्छ। यसैसँग जोडेर यस्ता औद्योगिक व्यापार मेला प्रदर्शनीहरूले चाहिँ अर्थतन्त्रलाई कसरी टेवा पुर्याउँछ? अब यो कस्तो छ भने जस्तै मानव मेरो 2000 मेलामा जस्तै म अर्घाखाँचीबाट म आएँ, मैले 2000-3000 रुपियाँ पकेटमा लिएर आउँछु। मैले त्यो 2000-3000 मेरो खातामा अथवा मेरो पर्समा अथवा मेरो ब्याङ्कमा राखेका थिएँ होइन। त्यो 2000 मैले लिएर आएँ भने मैले चाहिँ 2000, 4000, 5000 लिएर आएँ भने यहाँ होटलमा बुझाउँछु, होटलमा खान्छु, मेलामा जान्छु, मेलामा खान्छु। त्यो मेरो भित्र रहेको पैसा जुन छ नि त्यो प्रोडक्टिभ काममा नभएको मेरो मसँग पकेटमा भएको पैसा बाहिर आयो। बाहिर आइसकेपछि धेरैजनाले पायो नि त पैसा त।
त्यो बाँडियो पैसा, त्यसले अर्थतन्त्र के भयो चलायमान भयो कि एक ठाउँ खाँजिएर रहेको जुन अर्थतन्त्र हो त्यो एकजनाको कुरा गरेँ नि, त लाखौँ मान्छे आउनुभयो, लाखौँ मान्छेको चाहिँ एकजनाले 5,000 रुपियाँ 2,000 रुपियाँ 1,000 रुपियाँ ल्याउनु भयो भने त तपाईँको ठुलो चल्केल भयो नि त पैसाको त। त्यो चाहिँ के भयो भने त्यो सबै चाहिँ अब चलायमान भयो। अनि त्यो होटेलवालासँग गएको पैसाले उहाँले ब्याज तिर्नुहुन्छ पुस मसान्तको, व्यवसायमा गएको उहाँले पनि पुस मसान्तको ब्याज तिर्नुहुन्छ। अहिले 2.5 वर्षसम्म चाहिँ त लस भएका व्यवसायीहरूलाई त केही न केही रात 3 महिनाकै ब्याज पुग्ला, 1 महिनाकै ब्याज पुग्ला। पैसा सबै के भयो त भन्दाखेरि बुटोलमा पुरा चाहिँ यत्रतत्र चाहिँ पैसा चाहिँ के भयो उड्यो। अनि त्यसलाई च्याप्प छोप्न पाइयो कि त्यसलाई, त्यो चाहिँ के भयो चलायमान भयो अर्थतन्त्र। यही हो हामीले भन्नु खोजेको। यो कोभिड पछि चाहिँ अब उद्योग व्यापार सङ्घले चाहिँ बुटोलको अथवा यो समग्र देशकै भनौँ, यति बेला त प्रदर्शनी समग्र पहिलो होला बुटोलमा, यसपछि अन्य क्षेत्रमा लाग्दैछन्। उद्योग व्यापार सङ्घ बुटोलले चाहिँ अहिले अर्थतन्त्र चलायमान बनाउनको लागि चाहिँ नेतृत्व लिएर हाम फालेर यस्ता औद्योगिक प्रदर्शनीमा सुरु गरेको हो भन्न मिल्छ? यो पक्कै पनि। अब एउटा चाहिँ के हुने भयो भने बुटबलमा मेला लगाएपछि अरू धेरै उत्साहित हुनुभयो। एक हाम्रो अहिलेको अध्यक्षजी हुनुहुन्छ गोविन्द राज गैरे, उहाँ आफै पनि अलिकति रिस्क लिने खालको, अलिकति भनौँ न ल गर्ने भनेपछि ल गरिहालौँ त अलिकति मुडी टाइपको मान्छे हुनुहुन्छ होइन उहाँ अध्यक्षज्यू। यस कारणले पनि अलिकति धेरै विचार गर्नुपर्ने, धेरै सोच्ने मान्छे, अलिकति सुस्त मान्छे भएको भए हामीलाई पनि अलिकति गाह्रो हुन्थ्यो होला। उहाँले पनि ढाकढुक निर्णय गर्ने, अब हाम्रो चाहिँ सल्लाह लिएपछि उहाँले चाहिँ टाकटुक डिसिजन पनि गरिहाल्ने भएको भएर पनि एउटा सजिलो भयो। रिस्क मोल्न सक्ने नेतृत्व चाहियो नि त, एउटा त्यो भयो। अर्को कुरो यसले हजुरले भने जस्तै नेपाल अधिराज्यभरि मेला त आखिर लाग्दो रहेछ त। मान्छे त सबैभित्र चाहिँ एउटा डिप्रेसनमा जाने खालको 2.5 वर्षसम्म कोभिडले मान्छेलाई एकदमै सुस्त बनाएर घरभित्र ओल्ला कुनामा र पल्ला कुनामा मोबाइल चलाएर बसेका साथीहरू, छोराछोरीहरू, भाइ बहिनीहरू, दाजुभाइहरू सबै चाहिँ के भयो मेलामा आएपछि त फ्रेस भयो नि त होइन। 12 दिनको मेलामा आएपछि फ्रेस हुनुभयो उहाँहरू त। यसले चाहिँ एउटा छुट्टै खालको म्यासेज, र हामीले मेला लगाइसकेपछि नेपाल अधिराज्यभरि मेलाका म्यासेजहरू आइरहेछ। हजुरले सुन्नुभयो होला, यहाँ भनौँ न यही लुम्बिनी प्रदेशमै कतिवटा मेला लाग्दैछ। मलाई लाग्छ हामी पहिलो र हामीले लिएको रिस्कले गर्दा यसले एउटा चाहिँ नेपालभरि नै म्यासेज दिन लागेको चाहिँ महसुस हामी गरिरहेछौँ एकदम। म थोरै अब यही मेलासँगै जोडिएर यति बेला जुन मेलामा चाहिँ जुन खालको चाहिँ मिडियाको सहयोग देखिएको छ, एउटा उत्साहजनक रूपमा देखिएको छ, र सम्भवतः तपाईहरूले मिडियालाई गर्ने सहयोग भन्दा मिडियाको बढी सहयोग चाहिँ अहिले देखिएको छ। र तपाईहरूले चाहिँ अब चाहिँ समग्र रूपमा, किनकि अब मेलालाई प्रबन्धन गर्ने कार्यक्रम अब संस्थाको लागि पनि अलिकति प्रचारात्मक तरिकाले अगाडि बढाउनको लागि पनि मिडियालाई चाहिँ कसरी लिएर जाँदै हुनुहुन्छ? किनकि यो प्रश्न चाहिँ धेरैले अपेक्षा गरेको प्रश्न पनि हो। र सँगसँगै सामाजिक क्षेत्रमा चाहिँ अब कसरी लाग्दै हुनुहुन्छ? अब मिडियाले जुन हिसाबको यो अचम्म छ कि अरू सुरु भनौँ न हाम्रो प्रदर्शनी नम्बर 1 बाटै मिडियाको यति ठुलो सपोर्ट पाइयो हामी, या यो कान्छो संस्था भनेर माया गर्नुभएको छ, या हाम्रो नारालाई मन पराउनु भएको छ, या हाम्रा चाहिँ हार्दिकता, हामीलाई देखाएको हार्दिकता, हामीसँग भएको चिनजान मिडियाकर्मी साथीहरूलाई थुप्रै सबै साथीहरूलाई लगभग म चिन्छु। उहाँहरूको जुन यो हार्दिकता छ यसको मैले एकदमै प्रशंसा र उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र उहाँहरूले त्यो आफ्नो मिडियालाई व्यक्तिगत फाइदा नहेरिकन पनि हामी केही सपोर्ट गर्नै नसकेका मिडियाहरूले पनि हामीलाई असाध्यै राम्रो सपोर्ट गर्नुभएको छ। यो उहाँको हार्दिकता हो, उहाँहरूलाई मैले नमन भन्न चाहन्छु। र मिडियालाई जति सकिन्छ थोरै भनौँ न सबैलाई सपोर्ट गर्न नसकिने एउटा मेलामा अब फरक जस्तै हामी केही समय हामी भनौँ न बुद्धलाई सहयोग गरे होला, अनि लुम्बिनी टेलिभिजनलाई सहयोग गऱ्यौँ। अहिले भनौँ न जति सक्छौँ हामी एउटा चाहिँ हजुरले पनि सहयोग गऱ्यौँ, हामी जे सक्छौँ एउटा निक्रयको रूपमा हामी पैसा दिउँला भनेर राज्यसँग हामी एउटा सम्झौता गऱ्यौँ। अनि यहाँका पत्र पत्रिकासँग सम्झौता गरेका छौँ, रेडियोहरूसँग गरेका छौँ। तर थोरैले पनि हामीसँग खुसी हुने कि कसैले धेरै दिए पनि असन्तुष्टि हुन्छ। हाम्रो किन अब हामीले जस्तो दिए पनि भनौँ न अलिकति टरो दिए पनि मिठा मुखले खाइदिनुहुन्छ कि हाम्रो यहाँका मिडिया कर्मीहरूले। मलाई लाग्छ त्यो हामीसँग भएको स्नेह माया ममताले नै होला। र अर्को कुरा हजुरले भने जस्तै अब के गर्नुहुन्छ, अब दीर्घकालीन अब योजनाहरू के छन् जुन भन्नुभएको छ, हामीसँग अरू संस्थासँग जस्तो आर्थिक मजबुत चाहिँ छैनौँ, तर मन छाती मुटु अलि ठुलो छ, अनि दिल पनि अलि फराकिलो छ। हाम्रो त्यो दिल साँगुरो छैन। हामीसँग अरू सङ्घ संस्था जतिको हामी खाने हुन्थ्यौँ भने हामीले अहिले चाहिँ अलिक फरक ढङ्गका कार्यक्रमहरू हामी चलाउँछौँ पनि भनेका थियौँ। तर यसबाट जति पैसा बच्छ त्यसले चाहिँ भनौँ न एउटा चाहिँ दया, भनौँ न दुखी गरिब अपाङ्ग असहाय यस्तोलाई लक्षित गरेर हाम्रो हुने खानेसँग भन्दा अब यो हाम्रो चाहिँ बिचरा हुँदा खानेसँग
यिनीहरूसँग चाहिँ सहकार्य अथवा यिनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। यस्तो हाम्रो एउटा वर्ग एउटा छ नि, निम्न वर्ग होइन, एउटा चाहिँ एउटा सर्वहारा वर्ग जस्तो, त्यस्तो वर्गलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने हाम्रो संस्थाको धारणा पनि त्यही हो। हामी त्यतैतिर उन्मुख हुन्छौँ, मलाई लाग्छ त्यही गर्छौँ हामी। अब बिस्तारै हामी अन्त्यतिर पनि जाँदैछौँ र जसरी चाहिँ यति बेला नेपालको समग्र अर्थतन्त्रलाई हेर्ने हो भने चाहिँ कोभिड पछि एउटा अस्तव्यस्त बनेको छ, धराशायी छ अर्थतन्त्र। सँगसँगै पुँजीगत खर्च चाहिँ खर्च हुन सकेको छैन, पुँजीगत बजेट, तरलताहरूको जताततै अभाव छ। तपाईँ एउटा संस्थाको उद्योगी हुनुहुन्छ, नेतृत्व गरिसक्नु भएको छ, एउटा यति ठुलो संस्थाको चाहिँ संरक्षक पनि हुनुहुन्छ र यस्ता विषयहरूमा चाहिँ अब उद्योग व्यापार सङ्घले चाहिँ कसरी नेतृत्व गर्छ र अब कोभिड पछिको अर्थतन्त्र चलायमानका लागि सरकारसँग तपाईँहरू कसरी पहल गर्नुहुन्छ र तपाईँ अहिले त अर्थमन्त्री पनि तपाईँहरूसँग अलि निकट नै हुनुहुन्छ र यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो कस्तो छ भन्नुहुन्छ भने यो खर्च अर्थमन्त्रीले गरिदिने पनि होइन होइन, तल्लो निकायले गर्ने हो। यो कस्तो रहेछ भने अलिकति सबै चिजमा पूर्वाग्रहीपन हामीमा कता कता त्यो चाहिँ देखिन्छ होइन। खर्च गरिदिनेले राम्रोसँग खर्च नगरिदिने, अब कन्स्ट्रक्सनका कुराहरूलाई अगाडि बढाइदिने, त्यो त सम्बन्धित तल जहाँ निकाय छ त्यहाँकोले घचघचाएर त्यो काम गर्ने हो नि त। जस्तै बुटवलको बाटो बिग्रिया छ होइन, यो बिग्रिया बाटो चाहिँ मेरो दायित्व होइन भनेर नगरपालिका पन्छिन त भएन। नगरपालिकाले त्यसलाई के गर्नु पर्यो, पहल गर्नु पर्यो नि त, सडक डिभिजन कार्यालयलाई पहल गर्नु पर्यो। यो किन यो चाहिँ छिटो बन्न सकेन? सम्बन्धित निकायमा घचघचाउने त्यो आफ्नो दायित्वबाट अलिकति वञ्चित हुने, हाम्रो अर्थमन्त्री छैन अहिले, हाम्रो सरकार छैन, किन गर्नु पर्यो र भनेर यसरी चाहिँ ब्याग भएर होइन। मलाई लाग्छ यो खर्च बढाउने हो भने यो चाहिँ तपाईँको तरलता बढिहाल्छ। खर्च नबढेकै कारण, खर्च नभएकै कारणले एउटा चाहिँ सञ्चित पैसा भयो राज्यको, त्यसलाई खर्च चाहिँ भइदिएन। अहिले अब लब तपाईँको 6 महिना पुरा हुन थाल्यो साउनदेखि होइन, 40% भन्दा बढी खर्च हुनु पर्थ्यो कि, तर खर्च त छैन। खर्च नभएपछि के भयो भन्दा पैसा सबै राष्ट्र ब्याङ्कमा गयो। त्यो पैसा बाहिर आएर नै चलायमान हुने हो। यसरी एउटा तरलता कम भएको एउटा यो हो। एउटा चाहिँ अहिले ब्याङ्कले आफूले चाहिँ तपाईँको 90% 95%सम्म आफ्नो पुँजीभन्दा बढी लगानी गरिसकेको छ होइन। यो चाहिँ त्यस कारणले तरलता अभाव भएको हो होइन। अब त्यो पैसा जुन खर्च गर्ने पैसा सबैले खर्च गरिदिएर त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट हुने हो भने यसले चाहिँ त्यो हुन्थ्यो। अर्को कुरो, अर्थमन्त्री हाम्रै भएका बेलामा अब हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने होइन। उहाँ अब एउटा चाहिँ निश्चित संस्थाको, अब निश्चित पार्टीको मात्रै अर्थमन्त्री पनि होइन, उहाँ सबैको अर्थमन्त्री र सबै संस्थाको अर्थमन्त्री हो। मलाई लाग्छ अब भनौँ न हाम्रो संस्थाभन्दा अरू संस्थाकै बढी नाम लिएको मैले सुन्छु। उहाँले अरू संस्थाकै उद्योग वाणिज्य सङ्घ, परिसङ्घ भन्नुहुन्छ, उतैतिर उहाँहरूलेका बरु कुराहरू सुने जस्तो लाग्छ। हाम्रो कुराहरूभन्दा मलाई त्यो चाहिँ लाग्दैन कि हामीसँग बढी नजिक हुनुहुन्छ, मलाई त्यो लाग्दैन। अरूभन्दा बरु कमै हामीसँग नजिक हुनुहुन्छ होला, नभए अरूलाई नै बढी नजिक देख्नुहुन्छ होला, त्यस्तो लाग्दैन। तर पनि उहाँहरूले अङ्गीकार गरेका कुराहरू केही राम्रा पनि छन् होइन। जस्तै तपाईँको चाहिँ इलेक्ट्रिक गाडीहरूलाई दिने प्रायोरिटी होइन। इलेक्ट्रिक गाडीलाई प्रायोरिटी दिने भनेको त बाहिरको पैसा अलिकति कम गर्ने, गाडी ल्याउँदाखेरि पैसा जान्छ एउटा कुरा भयो। अर्को त सधैँभरि पेट्रोल जुन राख्छौँ नि त्यो त बाहिर जाने हो नि त। इलेक्ट्रिक गाडी ल्याएपछि के छ, बिजुली त नेपालको हो नि त, चार्ज गरियो यही पैसा रहने भयो। यसरी इलेक्ट्रिक गाडीलाई दिएको प्रायोरिटी, अनि चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई कसरी मजबुत गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले जुन एउटा चाहिँ त्यो अहिले एलसी नखोलिकन सामान ल्याउन नपाउने भन्ने एउटा चाहिँ अस्ति भर्खर राष्ट्र ब्याङ्कले एउटा चाहिँ जारी गरेको छ होइन, नीति जारी गरेको छ। त्यो आदि इत्यादि कुरा गर्दा पैसा बाहिर सकेसम्म डलर बाहिर कसरी कम पठाउने र सकेसम्म बाहिर चाहिँ हामीले एक्सपोर्ट माल कसरी गर्ने र आयातमा कसरी कमी ल्याउने भन्ने खालका नीति चाहिँ उहाँले अगाडि सार्नुभएको छ मेरो रिडिङमा। मलाई लाग्छ त्यसले सही ठाउँमा पुर्याउँछ, एकछिन टाइम लाग्छ, त्यो चाहिँ राम्रो हो र ती कार्यान्वयन गर्नेको जिम्मेवारी पनि हाम्रै सङ्घ संस्थाकै हो, मलाई यस्तै लाग्छ। अहिले समग्र रूपमा यसो हेर्दाखेरि चाहिँ नेपालमा एउटा उद्योग खोल्न चाहिँ निकै ठुलो समस्या र चुनौती देखिन्छ र विशेष गरी पनि केही सीमित व्यक्तिहरूको पहुँचमा मात्र चाहिँ अहिले उद्योग खोल्ने र कल कारखाना खोल्ने गएको भनेर चाहिँ बाहिर धेरैले गुनासो गर्छन् र नयाँ उद्योग खोल्नको लागि चाहिँ हामी सक्दैनौँ, किनकि यो औद्योगिक बजार चाहिँ केही सीमित व्यक्तिको हातमा गयो, मुठीमा गयो भन्ने प्रचार गरिन्छ, बाहिर सुन्ने गरिन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? यो वास्तविकता हो एउटा उद्योगिक? एकदम हजुरले भनेको कुरामा धेरै सत्यता छ। यो के छ भने सानो सानो व्यवसाय खोल्यो भने त्यसका पछाडि सयौँ साथीहरू हुनुहुन्छ होइन, त्यही उसले जे गरेको छ त्यही काम गर्ने सानो सानो व्यवसायहरूमा थुप्रै साथीहरूले इन्ट्रेस्ट जगाउनुहुन्छ अनि त्यो सबै असफल हुने हो होइन। अब
म अर्कोलाई सिद्ध्याउँछु भन्दा ऊ आफै पनि सिद्धिरहेको हुन्छ कि यो थाहा हुँदैन कि होइन यो करेन्ट लाएर मान्छे जल्छ औँला झर्या छ खुट्टा झर्या छ तर उसको चेतले सबै काम गरिरहेको मेरो हात पनि झऱ्यो औँला पनि झऱ्यो खुट्टाको औँला पनि झरे भन्छ थाहा पाउँछ अनि पछि त ऊ मर्ने नै हो होइन मर्दा पनि थाहा हुन्छ कि त्यो यसरी चाहिँ के छ भने अर्कोलाई सिद्ध्याउँछु भन्दा आफै सिद्धिरहेको हुन्छ सानो व्यवसाय गर्नेहरू त्यो भएर चाहिँ यसमा अलिकति सजग हुनुपर्ने छ र ठुलो व्यवसाय भने कस्तो भने उही अब भनौँ न एउटा चाहिँ नीति चाहिँ मैले भने नि व्यापारलाई विविधीकरण भन्छ कि व्यापार विविधीकरण भने के हो भने जस्तै आयल निगमले एक्लै पेट्रोल आयात गर्छ ल्याउँछ इम्पोर्ट गर्छ त्यो 10वटा अरू संस्थालाई दिने हो भने अरू 10वटा चाहिँ तपाईँको चाहिँ भनौँ न व्यवसायीलाई दिने हो भने त त्यसको मूल्य त समायोजन हुन सक्थ्यो नि त कम्पिटिसन हुन्थ्यो नि त नाफामा उसले 2 रुपियाँ राख्यो अरूले 1.5 राख्थ्यो होला 1.5 राख्नेले 1 राख्थ्यो होला अनि 50 पैसा राख्थ्यो होला अनि त्यसको मूल्य के गर्थ्यो घट्थ्यो होइन यही हो त एकाधिकार छ कि व्यवसायहरूले व्यापार अहिले एकाधिकार छ कि एउटा चिजको डिलरसिप एउटैले लिएर सुपर एउटैले लिएर अनि उसले चाहिँ मोनोपोली गरेर अनि बजारमा डिस्ट्रिब्युट गर्ने यो हामी विरोधी हो यसैलाई भन्छ व्यापार विविधीकरण हामीले के चाहन्छौँ त्यही आयल निगमको पेट्रोलियम पदार्थ पनि कमसेकम 10-20 जनालाई अरूलाई दिनु पर्यो र त बल्ल त्यसमा कम्पिटिसन हुन्छ जस्तै गाडीहरू इम्पोर्ट गर्ने कुरा छ तपाईँले चाहिँ गाडीको अहिले सोरुम लिएको यहाँ गाडीहरू इम्पोर्ट गरौँ भन्ने भने हजुरले पाउनुहुन्न भान्सातिर ल्याउन किनभने यहाँ विक्रेतासँग लिनु पर्यो र त्यसलाई पनि डिस्ट्रिब्युट गरिदिने हो भने त्यसका विक्रेता डिस्ट्रिब्युट गरिदिने हो भने सुपरहरू अनि उनीहरूले कम्पिटिसन गर्थ्यो नि त 10 लाख गाडीमा नाफा छ भने एउटा अर्कोले 5 लाख भन्थ्यो अर्कोले 2 लाख भन्थ्यो 1 लाख भन्थ्यो अनि कम्पिटिसन भएर त्यसको मूल्य घट्थ्यो यही नै व्यवसाय ठुला व्यवसायहरूको माझ सानो व्यवसायहरू बाँच्न नसकेको कारण के हो भने व्यापारमा एकाधिकार भयो हैन केन्द्रीकृत भयो व्यापार यसलाई चाहिँ के गर्नुपर्छ विकेन्द्रीकृत गर्नुपर्छ र यसलाई भनौँ न व्यापारमा विविधीकरण गर्नुपर्छ भन्ने हाम्रो नारा त्योसँग सार्थक छ र राष्ट्रलाई औद्योगिकरण गर्नुपर्छ भनेर जुन हामीले भनिरहेछौँ यहाँ चाहिँ अहिलेसम्म के छ भने ठुला उद्योगीहरू ठुलो भोल्युममा जसले र मेटेरियल ल्याउँछ उसलाई अलिकति सुविधा राज्यको पहुँच फेरि अब चाहिँ भनौँ न त्यो ठुलो व्यवसायलाई हेर्ने दृष्टिकोण र सानो व्यवसायलाई हेर्ने दृष्टिकोण फरक जस्तै कसैले एउटा बगर एउटा चाहिँ सामान्य 2-3 बिघा बगर राखेर करोडौं रुपियाँ लोन पाउँछ भने राम्रो पिच घडी राखेर उसलाई 50-60 लाख 1 करोड दिन पनि ब्याङ्क हिचकिच गर्छ यो चाहिँ के छ भने हेर्ने दृष्टिकोण क्लाइन्ट अब ब्याङ्कले चाहिँ त्यस्तो क्लाइन्ट छान्ने त्यो उस्तै पर्यो भने राज्यबाट चाहिँ एउटा चाहिँ फोन गएर ल यसलाई यति चाहिँ मिलाइदिनुपर्छ भन्ने त्यो राज्यमा पहुँच ठुला व्यवसायीको परेको र साना व्यवसायीहरूको राज्यमा पहुँच नपरेको हो यही पहुँच ठुला व्यवसायीको पहुँच घटाउनलाई र साना व्यवसायीको पहुँच बढाउनको लागि यो संस्थाको जन्म भएको हो त्यसैलाई नै राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण व्यापार विविधीकरण भन्ने नारा त्यसैसँग सम्बन्धित छ भन्ने अनुरोध गरेँ मैले एउटा कुरा चाहिँ म जोड्न चाहेँ जस्तो कि उद्योगीहरूको धेरैको गुनासो चाहिँ हामीले नेपालमा कामदार पाइँदैन भन्ने गुनासो छ र अर्कोतर्फ चाहिँ नेपाली नागरिकहरू चाहिँ विदेशमा श्रम गर्न जाने गरेको यो ठुलो सङ्ख्या नै जाने गर्छन् एकातिर नेपालीहरू विदेश जानुपर्ने अवस्था अर्कोतर्फ नेपालभित्र चाहिँ नेपालीहरू चाहिँ काम नपाउने अवस्था र नेपालका उद्योगहरूले चाहिँ बाहिरबाट भारतबाट लगायत अन्य देशबाट चाहिँ श्रमिकहरू ल्याउनु पर्ने अवस्था कामदारहरू ल्याउनु पर्ने अवस्था छ यो तपाईहरूले पटक आवाज उठाउनुहुन्छ हामीलाई यो समस्या भयो यस्तो भयो भने तपाईँ लगायतका संस्थाहरूले चाहिँ आवाज उठाउँछन् तर यसलाई व्यवस्थापन गर्ने त्यो खालका रचनात्मक कामहरू चाहिँ कहिले कति देखिँदैन नि यो राज्यको नीति यसै कारण पनि फेलियर छ कि यो कस्तो छ भन्नुहुन्छ भने राम्रो अब भनौँ न एउटा चाहिँ दक्ष अब मेसिनमा काम गर्ने मान्छे खोजौँ भनेर नेपालीलाई खोज्ने हो भने 2 महिनामा पनि पाइँदैन यहाँ छैन होइन जो चाहिँ बाहिर गएर सिक्नु भएको छ उहाँहरू बाहिरै रमाउनु भएको छ जसले राम्रो त्यो पैसा पाउनुहुन्छ होइन अब भनौँ न सिपमूलक काम जसले सिक्नु भएको छ उहाँहरूले बाहिर पनि राम्रो पैसा कमाउनुहुन्छ नेपालमा काम गर्न पनि उहाँहरूले खोज्नुहुन्न सिपमूलक काम सिकेको अलिकति क्यापेबल मान्छे खोजौँ भने उद्योग व्यवसायमा हाम्रो म पनि अब थुप्रै व्यवसायमा म जोडिएको छु अब भनौँ न अब 250, 350 भन्दा बढी व्यवसाय मैले रोजगारी दिएको छु तर पनि अब हामीले चाहिँ राम्रो क्वालिटीको चाहिँ यसो हेऱ्यो अनि यसो हेऱ्यो भेटिँदैन अनि बाहिरको यसो हेऱ्यो बाहिर चाहिँ इन्डियनहरू बरु पाइने तर हामीले चाहिँ इन्डियन 1-2 जना बाहेक अरू इन्डियनहरू हामीले काम गर्न राखेका छैनौँ नेपालीलाई सिकाउने हाम्रो नेपाली के छ भने सिकिसकेपछि फेरि अब भनौँ न धेरै डिमान्ड गर्ने अर्को कुरा अब जहाँ सिकिया छ त्यहाँ बस्न नखोज्ने चञ्चलेपन कि धैर्यता हामी नेपालीमा छैन हामी अलिक हजुरलाई पनि त्यस्तो लाग्छ होला हामीमा जति विदेशीहरूले धैर्यता गर्छ होइन व्यवसायमा उद्योगमा अनि काममा श्रममा जति धैर्यता गर्छ हामी धैर्य छैनौँ कि हामी चाहिँ यहाँ भएन त्यहाँ भएन त्यहाँ भएन त्यहाँ यहाँ सिक्नलाई 6 महिना लाग्छ भने 2 महिनामा छोडिदिने कि 6 महिना सिक्या भए त उसको त उसले त डबल स्यालेरी पाउने खालको काम सिक्थ्यो नि त
त्यो धैर्यता पनि नराख्ने। यस कारणले नेपालीहरूमा धैर्यता कम छ। तर पनि फेरि हजुरले भने जस्तो कुनै कुनै उद्योगमा इन्डियन अथवा बाहिरका भनौँ न श्रमिकहरू ल्याएर राखेको अवस्था त हो, तर म जहाँ इन्भल्भ छु त्यहाँ चाहिँ हामी नेपाली बाहेक सकेसम्म राख्न खोज्दैनौँ। तर पनि हजुरले भनेको सत्यतामा यो सिपमूलक काममा र अब भनौँ न यहाँका उद्योगहरू कस्ता कस्ता छन्, त्यस्ता खालका उद्योगमा काम लाग्ने सिपलाई तालिम दिएर त्यस्तो जनशक्ति तयार गर्नुपर्नेमा यहाँ दुबो गर्न ढुङ्गा लगाउनलाई यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कोष भनेको छ, पहिलो हेलमेट लगाएको छ, झार गोड्या छ होइन। यो भन्दा अहिलेसम्म यस्तो भएन, तर अब चाहिँ उद्योग व्यापार सङ्घले चाहिँ यसको पनि नेतृत्व गरेर अगाडि बढाओस्, यो खालको खाडललाई पुर्ने काम गरोस् भन्ने चाहिँ धेरैले अपेक्षा गर्छ। हो एकदम यो कुरामा हामीले अर्थमन्त्रीज्यूलाई, यो लुम्बिनी प्रदेशको पनि म अध्यक्ष हो, यो नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको लुम्बिनी प्रदेशको म अध्यक्ष पनि हो, आदि इत्यादि विषयमा र अर्थतन्त्रसँग केही गाँसिएका विषयमा कुरा गर्नको लागि एउटा चाहिँ हाम्रो एउटा डेलिगेसन पनि जाँदैछौँ हामी होइन। र त्यो पक्कै पनि एउटा चाहिँ भनौँ न राम्रा खालका श्रमिक उत्पादन र नेपाललाई चाहिने खालका श्रमिकहरू चाहिँ को लागि तालिम को व्यवस्था हामीले मिलाउने, त्यसलाई राज्यले चाहिँ यदि हामीले भनेका कुरालाई सम्बोधन गर्यो भने हामी हजुरले भने जस्तै त्यस्तो जनशक्ति तयार गर्नेतिर हामी उन्मुख हुनेछौँ। अब अन्त्यमा जाँदा जाँदै केही भन्न छ? जुन यो राज्य टेलिभिजनको टिम हजुर लगायत यो सँग जोडिएका सबै साथीहरूले जुन एउटा चाहिँ अवसर दिनुभयो, मेलामा जुन खालको सहयोग गर्नुभयो, यो सहयोग अनुकरणीय छ। र यो जुन हजुरले दिएको यो चाहिँ यो अवसरलाई मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेला अब सकिन भनौँ न आज भोलि पर्सि 3 दिन मात्रै छ। यसलाई चाहिँ भरपुर प्रयोग गर्नुहोला अनि भरपुर चाहिँ यसलाई सदुपयोग गर्नुहोला र यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण सङ्घ संस्था समुदाय लगायत सबैलाई मेला अवलोकनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो जुन अवसर दिनुभयो विशेष गरेर हजुर लगायत यो टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार, धन्यवाद। दर्शकबिन, हामीसँग खेमनारायण प्राजुली हुनुहुन्थ्यो, उद्योग व्यापार सङ्घ बुटोलको संस्थापक अध्यक्ष, सँगसँगै लुम्बिनी प्रदेशको पनि उद्योग व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ। र यस जुन मेला चलिरहेको छ 4औं राष्ट्रिय औद्योगिक प्रदर्शन तथा व्यापार मेला, यसको चाहिँ प्रमुख संरक्षकको रूपमा पनि हुनुहुन्छ। र उहाँसँग विशेष गरी मेलासँग सम्बन्धित र पछिल्लो समय जुन खालको अर्थतन्त्र छ यसलाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ र अबका दिनमा उद्योग व्यापार सङ्घले चाहिँ कस्तो खालका भूमिकाहरू खेल्नेछ, औद्योगिक प्रवर्धन नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउन माथि उकास्नका लागि चाहिँ यसको भूमिका के हुन्छ, यस्ता विषयमा गहन छलफल गरिसकेका छौँ। यहीसँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा हामी पुनः भेट्ने हुनेछौँ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन। नमस्कार।